नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। Xiaomi भर्खरै नेपालमा लन्च गरेको छ आफ्नो लेटेस्ट बजेट स्मार्टफोन रेडमी 12 र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्ले 198.5 ग्रामको यो फोनमा 6.79 इन्चको आइपिएस फुल एचडी प्लस 90 हर्स रिफ्रेस रेट भएको डिस्प्ले स्क्रिन रहेको छ। प्रोसेसर यो फोनमा मिडियाटेकको एलियो G88 अक्टाकोर चिपसेट दिइएको छ। अपरेटिङ सिस्टम यो फोनमा एन्ड्रोइड 13 बेस एमआइओई 14 अपरेटिङ सिस्टम दिइएको छ। क्यामेरा यो फोन ट्रिपल सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमेरी क्यामेरा 50 मेगापिक्सलको दिइएको छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइट एङ्गल लेन्स रहेको छ। त्यसै गरी यो फोनमा तेस्रो क्यामेरा 2 मेगापिक्सलको माइक्रो लेन्स रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोन 8 मेगापिक्सलको फ्रन्ट क्यामेराको साथमा आउँदछ। ब्याट्री यो फोन 5000 mAh ब्याट्रीको साथमा आउँदछ भने यसले 18 वाटको फास्ट चार्जिङ टेक्नोलोजी सपोर्ट गर्दछ। र सेक्युरिटी फिचर्सको कुरा गर्दा यो फोनमा साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिइएको छ भने 2D फेस अनलक फिचर्स पनि रहेको छ। र यो फोनमा IP53 वाटर एन्ड डस्ट रेसिस्टेन्स टेक्नोलोजी पनि दिइएको छ। यो फोन नेपालमा फरक दुईवटा ब्रान्डमा लन्च भएको छ। यसको 6 GB ऱ्याम 128 GB इन्टरनल स्टोरेज भएको ब्रान्डलाई 16,999 रुपियाँ पर्दछ भने यसको 8 GB ऱ्याम 256 GB इन्टरनल स्टोरेज भएको ब्रान्डलाई 20,999 रुपियाँ पर्दछ। यो थियो Xiaomi लेटेस्ट स्मार्टफोन रेडमी 12 बारेमा फुल स्पेसिफिकेसन। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा बस लेख्नुहोला। भिडियो लाइक सेयर हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तपाईँसम्मको लागि गुड बाई।